किन म आफूले महाधिवेशनमा उम्मेदवारी घोषणा गरेपछि सामूहिक रूपमा भेटघाट गरेको मैले यो अघिल्लो अरू सञ्चार माध्यमहरूमा पनि भनिसकेको छु कि हाम्रो महाधिवेशन हुँदैछ र धवलजी पनि हुनुहुन्थ्यो, धवलजी महामन्त्री, म अध्यक्षमा उठ्ने भयौँ। अब अरू को उठ्नुहुन्छ, अरू कुराहरूको टुङ्गो लागेको छैन भनेर हामीले कुरा गरेका थियौँ। त्यो मैले सार्वजनिक रूपमै भनिसकेको छु। करिब 4 वर्षपछि मैले चाहिँ राजासँग भेटघाट गरेका थिएँ। प्रतिक्रिया के थियो, सेयर गर्न मिल्ने त्यो न सबैलाई सेयर गर्न मिल्ने त्यहाँ चाहिँ ठिक छ, राम्रो गर, तिमीहरूको पार्टी चाहिँ अगाडि बढ्न सकेन यत्रो बाहिर चाहिँ वातावरण बनिसक्दाखेरि पनि, राज संस्था हिन्दू राष्ट्र अथवा चाहिँ यस प्रकारको जुन अहिलेको असन्तुष्टिहरू व्यापक रूपमा बढिराखेको बेला पनि तिमीहरू चाहिँ खिँदै दुब्लाउँदै, त्यसो भए चाहिँ नि केन्द्रबिन्दुबाट चाहिँ नि बाहिर माहौल बनिसक्यो, तिमीहरूको पार्टी बढ्न सकेन, अगाडि बढ्न सकेन, त्यो माहौललाई पक्रिन सकेन भन्ने जुन रियलाइजेसन छ नि, तपाईँ अध्यक्ष भइसकेपछि त्यो बाहिर बनेको माहौल र तपाईँहरूले एजेन्डा बोकेको पार्टी बिचको इन्टिग्रेसनको मिल्यो अब? त्यस्तो कुरा होइन, हाम्रो त चाहना छँदै थियो, किनभने हाम्रो त छँदैछ कि हामी चाहिँ वास्तवमा मैले आफ्नो उम्मेदवारी घोषणाको प्रारम्भमै भनेको छु र त्योभन्दा अगाडि महाधिवेशनको मिति तोकिँदैखेरि मैले भनेको छु कि के भयो यस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो इतिहासकै सबभन्दा कमजोर अवस्थामा छ। सायद तपाईँसँगको अघिल्लो अन्तर्वार्तामा पनि भने कि आफ्नो चाहिँ जीवनकालको सबभन्दा कमजोर अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्ने, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा चाहिँ 62-63 राजनीतिक परिवर्तनपछि सबभन्दा लोकप्रिय अवस्थामा हुने, कहाँनिर त्रुटि भयो, कहाँनिर कमजोरी भयो, यो महाधिवेशनले केलाउनुपर्छ, खोज्नुपर्छ भनेर मैले चाहिँ आफ्नो भनाइ सुरु गरेको थिएँ र उम्मेदवारी घोषणा गर्दाखेरि अब यो कमजोरीलाई अन्त्य गरेर राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ।